ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल चैत्र 4 गते शुक्रबार, तदनुसार 18/3/2022। बाबा भन्नुहुन्छ, मिठे बच्चे, मायाको कुहिरो धेरै शक्तिशाली छ। यसबाट खबरदार रहनु छ। कुहिरोमा कहिले पनि अल्मलिनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ कि माया के छ? कुहिरो जस्तै। त्यसैले जस्तो कुहिरो लाग्दाखेरि हामीले केही पनि देख्दैनौँ, अगाडिको नजिकको चिज पनि देख्दैनौँ, बाटो पनि देख्दैनौँ। त्यसको लागि उज्यालो चाहिन्छ, प्रकाश चाहिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, माया पनि कुहिरो जस्तै हो, अझ शक्तिशाली। किनकि जब मायाको प्रवेशता हुन्छ हामीले बाटै देख्दैनौँ, कुन राइट हो कुन रङ हो केही छुट्याउनै सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ, यो मायाको कुहिरोबाट हामीले खबरदार रहनु छ। र यसको लागि के चाहिन्छ? कुहिरोमा फेरि पनि बाटो देख्नको लागि उज्यालो चाहिन्छ, लाइट चाहिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, मायालाई छोडेर, मायाबाट निक्लेर ज्ञानको प्रकाष्ठा चाहिन्छ। अझ साथसाथै ज्ञान सूर्य शिव बाबाको याद चाहिन्छ। बाबा भन्नुहुन्छ, यसरी कहिले पनि यसमा अल्मलिनु छैन, खबरदार पनि रहनु छ। प्रश्न, महावीर बच्चाहरूले कुन चाहिँ कर्तव्य गरेका थिए जसको यादगार शास्त्रहरूमा छ? बाबा सोध्दै हुनुहुन्छ, महावीर बच्चाहरूले कुन चाहिँ कर्तव्य गरेका थिए जसको यादगार शास्त्रमा छ? उत्तर छ बाबाको, महावीर बच्चाहरूले मूर्छितलाई सञ्जीवनी बुटी दिएर सुरजित बनाएका थिए, जसको यादगार शास्त्रहरूमा पनि देखाउँछन्। तिमी बच्चाहरूलाई दया आउनुपर्छ, जो सेवा गर्दा गर्दै बाबाबाट वर्षा लिँदा लिँदै कुनै पनि कारणले बाबाको हात छोडेर गए, उनलाई पत्र लेखेर सुरजित बनाऊ। पत्र लेख, तिमीलाई के भयो जसकारण पढाइ छोडिदियो? दुर्भाग्यशाली किन बन्यो? गिर्दै गरेकालाई बचाउनु पर्छ। बाबा भन्दै हुनुहुन्छ, महावीर बच्चाहरूको कर्तव्य के हो कि महावीर बच्चाहरूले मूर्छितलाई सञ्जीवनी ब्युटी दिएर सुरजित बनाएको थियो र हामीले पनि यही गर्नु छ। अर्थात् कि मूर्छितलाई, जो बाबालाई भुलेका छन्, बाबाको बनेर बाबाको हात छोडेर गएका छन्, बाबा हुनुहुन्छ त्यस्तो आत्माहरूलाई बुटी अर्थात् कि ज्ञान दिएर फेरि पहिलाको कुरा याद दिलाएर त यसरी उहाँहरूलाई सुरजित गराउनु छ। बाबा भन्नुहुन्छ, यो हामीले गरिरहेका छौँ, गर्नु छ। यसैको यादगार नै वास्तवमा शास्त्रमा देखाइएको हो। र बाबा भन्नुहुन्छ, त्यस्ता बच्चाहरूप्रति दया हुनुपर्छ, दया भावना जागृत हुनुपर्छ। र जसले गर्दा उहाँलाई हामीले यो भन्न सक्छौँ कि तिमी त बाबाको थियो, बाबाको बन्दा बन्दै, बाबाको वर्षा लिँदा लिँदै, सेवा गर्दा गर्दै किन बाबाको हात छोडेर गएको हो? त बाबा भन्नुहुन्छ, उहाँहरूलाई पत्र पनि लेख्न सक्छौँ। र पत्रमा के लेख्ने? तिमीलाई के भयो? हैन, यति राम्रो जीवन थियो, बाबाको गोदमा बसेका थियो, के भयो जस्तो भाग्य विधाताको हातै छोडेर गयो? बाबा हुनुहुन्छ, यसरी पत्र लेख्नु छ। किन दुर्भाग्यशाली बन्दैछौँ? सौभाग्यशालीबाट किन बन्दैछौँ? त्यसैले बाबा भन्नुहुन्छ, यसरी गिर्दै गरेको बच्चाहरूलाई बचाउनु पर्छ। गीत छ, नयनहीनको राह दिखाओ प्रभु, पग पग ठोकर खाऊँ में। त नयनहीन अहिले संसारमा के छ? ज्ञानको तेस्रो नेत्र छैन। त यस्तो आत्माहरूलाई ज्ञानको प्रकाष्ठा दिनु छ। ज्ञान रूपी सञ्जीवनी बुटी दिएर फेरि जगाउनु छ। ओम शान्ति। यो गीत धेरै सामान्य रूपमा गाउँछन्, हे भगवान, अन्धाहरूको लट्ठी बन्नुहोस्, किनकि भक्ति मार्गमा धेरै ठक्कर खान्छन् तर बाबालाई पाउँदैनन्। बाबा भन्छ, गीत त एकदम साधारण रूपमा छ कि हे भगवान, अन्धाहरूको लट्ठी बन्नुहोस्। भक्ति मार्गमा यसरी गाउँथे, तर फेरि पनि भगवानलाई त प्राप्त गर्न सक्दैनन्। आत्माले भन्छ, हे बाबा, म हजुरसँग मिल्नको लागि यस शरीरद्वारा
धेरै भट्किएँ। हजुरलाई पाउने बाटो धेरै कठिन छ। यो त अवश्य मनुष्यले सम्झिन्छन्। जन्म जन्मान्तर हामीले भक्ति गर्दै आयौँ, यो जान्दैनन् हामीलाई ज्ञान मिल्छ अनि हामी नयनहीनबाट नयनयुक्त बन्नेछौँ। बाबा भन्दै हुनुहुन्छ त्यसरी भक्ति मार्गमा फेरि पनि भगवानलाई त प्राप्त गर्दैनन्। यसरी आत्मा यो शरीरद्वारा भट्किरहेका हुन्छन् तीर्थ जप तप पूजा पाठ भक्तिमा कि भगवान पाउनको लागि। तर भगवान पाउन कति कठिन छ। त यसरी बाबा भन्नुहुन्छ यो त मनुष्यले सम्झि नै रहेका छन्, बुझेका छन् कि जन्म जन्मान्तर हामीले भक्ति गर्दै आएका छौँ। त वास्तवमा यो थाहा छैन भक्ति पुरा भएपछि साँच्चै पनि भगवान आउनुहुन्छ र भगवान आउनु भएर साँच्चै हामीलाई सत्य ज्ञान दिनुहुन्छ अनि हाम्रो तेस्रो नेत्र खुल्छ। भक्ति मार्गको कायदा हो भक्ति गर्नु, धक्का खानु। आधा कल्प धक्का खाएका छौ, तिमीले अब धक्का खान बन्द गरिदियो। तिमीले भक्ति गर्दैनौ, न त शास्त्र नै पढ्छौ। जब भगवान मिल्यो फेरि यो सबै किन गर्ने, हैन? भगवान पाइसकेपछि सबै किन गर्ने? जबकि हामीलाई आफ्नो साथमा लिएर जाने भगवान मिल्नु भएको छ। बाबा भन्दै हुनुहुन्छ कि भगवान पाइसकेपछि जुन छोडिएको भक्ति किन गर्नु पर्यो? तर यदि ठिक छ घरमा देखाउनु छ या सेवाको लागि छ भने गर्दा ठिकै छ, गर्नै नहुने पनि होइन। तर आवश्यकता छैन भने फेरि त्यसमै किन समय खेर फाल्ने? बरु त्यो समयमा बाबालाई याद गर्ने। फेरि हामीले किन धक्का खाने? भगवान आउनुहुन्छ भने अवश्य सबैलाई साथमा लिएर पनि जानुहुन्छ। सबैले धक्का खाइ पनि रहन्छन् र एक अर्कालाई आशीर्वाद पनि दिइरहन्छन्। केही पनि बुझेका छैनन्। पोप साधु सन्त जो आउँछन् उनको लागि सम्झन्छन्। यी गुरुहरूले हामीलाई बाटो बताउँछन् भगवानसँग मिल्ने। बाबा हुन्छ भक्तिमा यसरी एक आपसमा भक्ति पनि गर्छन्, आशीर्वाद पनि दिन्छन्। तर भन्दैमा आशीर्वाद लाग्ने त होइन। तर बाबा भन्नुहुन्छ जति पनि गुरुहरू आउँछन् उनीहरूले के सम्झिन्छन्, उहाँहरूले हामीलाई भगवान प्राप्त हुने बाटो देखाउँछन्। तर ती गुरुहरू स्वयंले पनि बाटो देखेका छैनन्। कुन चाहिँ बाटो देखेका छैनन् गुरुहरूले? भगवान प्राप्त गर्ने भने फेरि देखाउँछन् कसरी? आशीर्वाद दिन्छन् भने पनि केवल यति भनिदिन्छन् भगवानलाई याद गर, राम राम भन। जस्तै बाटोमा कसैसँग सोध्यो फलानो स्थान कहाँ होला भनिन्छ, यो बाटो जानुभयो भने पुग्नुहुनेछ। यस्तो भनिँदैन साथमा लैजान्छु। जस्तो बाटो देखाउनेहरूले पनि बाटो देखाइदिन्छन् र पुरै बाटो साथै गएर देखाउन त देखाउँदैन, बताइदिन्छ, ऊ आफ्नो बाटो लाग्छ। त्यस्तै बाबा भन्नुहुन्छ गुरुहरूले पनि के गर्छ, भगवान पाउने बाटो देखाउने भनेर भक्ति मार्गकै बाटो देखाउँछन्। भगवानलाई याद गर्नुहोस्, राम राम भन्नुहोस् भनिन्छ। बाँकी साँच्चै नै साथमा लिएर त जाँदैनन्। जसबाट बाटो चाहिन्छ त्यो बताइन्छ, जसलाई बाटो चाहिन्छ त्यो बताइन्छ, तर साथमा कुनै गाइड त चाहिन्छ नि। बिना गाइड त अलमलमा परिन्छ। जस्तै तिमीहरू पनि एक दिन कुहिरोको कारण जङ्गलमा अलमलिएका थियौ। कुन चाहिँ कुहिरोले? बाबा भन्नुहुन्छ भक्ति पनि एक किसिमको कुहिरो नै हो। जङ्गल, यो दुनियाँ, यो मायाको कुहिरो धेरै जबरजस्त हुन्छ। स्टिमर चलाउनेलाई कुहिरोको कारण बाटो देखिँदैन, धेरै सावधानी राख्छ। त्यस्तै यो फेरि हो मायाको कुहिरो। कसैलाई बाटोको बारेमा थाहै हुँदैन, जप तप तीर्थ आदि गरिरहन्छन्। जन्म जन्मान्तर भगवानसँग मिल्नको लागि भक्ति गर्दै आयौँ। हामीले पनि गर्दै आयौँ। कहिलेदेखि गर्यौँ? द्वापरदेखि। अनेक प्रकारको मत पनि मिल्छ। जस्तो सङ्ग त्यस्तै रङ्ग। हर जन्ममा गुरु पनि बनाउनु पर्छ। जब तिमी बच्चाहरूलाई सद्गुरु मिलेको छ, उहाँले स्वयं भन्नुहुन्छ मैले कल्प कल्प आएर तिमी बच्चाहरूलाई फर्काएर घर लिएर जान्छु, फेरि विष्णुपुरीमा पठाइदिन्छु। त्यसरी बाबा आउनुहुन्छ
स्पष्ट भन्नुहुन्छ र साँच्चै पनि हामीलाई साथ लिएर घर जानुहुन्छ र विष्णुपुरीमा पठाइदिनुहुन्छ। अहिले हामीले बाबासँग वर्षा लिइरहेका छौँ। मानौ कुनै गुरु वा पण्डित आदि आएर यो ज्ञान लिए र अरूलाई भने मनमना भव, शिव बाबालाई याद गर। यसो भनेमा उनका शिष्य आदिले सोध्नेछन्, यो ज्ञान कहाँबाट लिनुभयो? उनले झट भन्छन्, गुरुले अर्कै बाटो लिएछन् अनि उनको दोकान खत्तम हुन्छ। गुरुहरूलाई आज त थाहा छ, पहिला थाहा थिएन, आज धेरै गुरुहरूलाई थाहा छ। तर पनि उहाँहरूले आफ्नो शिष्यहरूलाई यो कुरा बताउन सक्नुहुन्न। कारण किन? बताउनाले हजुर कहाँ जानुहुन्छ, कहाँबाट यो ज्ञान पाउनुभयो? अब ब्रह्मकुमारीमा जान्छु भने शिष्य पनि सबै यहाँ आउँछ। बाबा भन्नुहुन्छ फेरि उहाँहरूको त दोकानै बन्द हुन्छ। त्यसैले गुरुहरूले थाहा पाएर पनि आज बताइरहेको हुँदैन। मान्यता खत्तम हुन्छ, सम्मान पनि कम हुन्छ। भन्ने छन्, हजुरले ब्रह्मकुमारीसँग ज्ञान लिनुभयो भने हामी पनि किन बिकेको पासमा नजाने? स्वयं गुरुहरूले पनि भन्छन्, सबै जिज्ञासुले हामीलाई छोडिदिन्छन्, फेरि हामीले कहाँबाट खाने? सारा धन्दा खत्तम हुनेछ, सारा मान खत्तम हुनेछ। यहाँ त 7 दिन भट्टीमा राखेर सबै थोक गराउनु पर्ने हुन्छ। रोटी पकाऊ, यो गर, जसरी सन्यासीहरूले पनि गराउँछन् ताकि देह अभिमान टुटोस्। फेरि यस्तोलाई टिक्न धेरै मुस्किल हुन्छ। अर्को कुरा, जो बाहिरबाट आउँछन् उनलाई पहिला सुरुमा बाबाको परिचय दिनुपर्छ। हामीले मातपिताद्वारा विश्वको मालिक बन्ने वर्षा लिइरहेका छौँ। बाबा भन्नुहुन्छ, ज्ञान लिएर जो बाबाको घरमा समर्पित हुने बच्चाहरू छ उनीहरूलाई आउने बित्तिकै सुरुमा के गर्नुपर्छ? देह अभिमान तोड्नको लागि खाना बनाउने, हैन, झाडु सफाई गर्ने। बाबा भने सबै थोक सिकाइन्छ, यो सबै थोक सिकाउनु पनि पर्छ। तर बाबा भन्नुहुन्छ, जो बाहिरबाट आएका छन् उनीहरूलाई ज्ञान दिनुपर्छ। पहिला ज्ञानमा बाबाको परिचय दिनुपर्छ। बाबा हुनुहुन्छ विश्वको रचयिता। हाम्रो लक्ष्य उद्देश्य हो नरबाट नारायण बन्ने। तपाईँ पनि आउनुहुन्छ भने 8 दिन आएर पढ्नुपर्छ। धेरै कडा मेहनत छ। यतिकै अभिमान कसैले तोड्न सक्दैन। यस्ता मानिसहरू छिट्टै आउन सक्दैनन्। बाबा सम्झाउनुहुन्छ, तिमीहरू भाइ बहिनी हौ, एक अर्कालाई सम्झाउन सक्छौ। मानौ कुनै बच्चाहरूले धेरै राम्रो सेवा गर्थे, धेरैलाई सम्झाउँथे, अहिले बाबाको हात छोडिदिएका छन्। अब यो त तिमीलाई थाहा छ, शिव बाबाले हामीलाई पढाउनुहुन्छ ब्रह्माद्वारा। डाइरेक्ट त पढाउन सक्नुहुन्न। बाबा भन्नुहुन्छ, ब्रह्माद्वारा स्थापना गराउँछु, राजयोग सिकाउँछु। यदि कसैले ब्रह्माको हात छोडे मतलब शिवको हात पनि छोडे। किनकि ब्रह्मा बाबा एक यस्तो आत्मा हुनुहुन्छ जो एक झटमा बाबालाई चिन्नु पनि भयो, जान्नु भयो, मान्नु भयो। त्यसपछि 1 सेकेन्डमा समर्पण भएर सबै चिजको त्याग गरिदिनु भयो र सम्पूर्ण रूपले शिव बाबाको श्रीमतलाई जीवनमा धारण गर्नुभयो र सारा विश्वको आत्माको लागि एउटा निमित्त बन्नुभयो। त्यसैले बाबा भन्नुहुन्छ, ब्रह्मा बाबाको हात छोडे। माना कतिले के भन्छन्, शिव बाबालाई त म याद गर्छु, बाबा त भगवान हुन्छ, अब ब्रह्मा बाबासँग के मतलब, उहाँ पनि त हामी जस्तै हो। बाबा भन्नुहुन्छ, जसले ब्रह्माको हात छोड्छ उसले मानव शिवको पनि हात छोड्छ, या शिव बाबाले छोडिदिनुहुन्छ। बाबा भन्नुहुन्छ, ब्रह्माद्वारा स्थापना गराउँछु, राजयोग सिकाउँछु। यदि कसैले ब्रह्माको हात छोडे मतलब शिवको हात पनि छोडे। विचार गरिन्छ, फलानुले किन छोड्यो? सोधिन्छ, भाग्यशाली बन्नुको सट्टा दुर्भाग्यशाली किन बन्यो? तिमी कोसँग रिसायौ? बहिनीहरूसँग रिसायो होला। तिमी जो यति वर्षा लिनेवाला थियो फेरि के भयो? के सिकाउने बाबाले तिमीलाई केही भन्नुभयो जसकारण पढाइ छोडिदियो अनि दुर्भाग्यशाली बन्यो? बाबाले पनि सोध्नुहुन्छ, तिमीले राजयोग सिक्न किन छोडिदियो? तिमी पनि
आश्चर्यवत बाबाको बनन्ती कथन्ती भागन्तीमा आयो। तिमी पनि त्यही लिस्टमा आयो। आफ्नो तकदिरको रेखा मेटाइदियो। समय देखेर उनलाई लेखाउनु पर्छ। हुनसक्छ पत्र पढेर फेरि जान्न, हुनसक्छ पत्र पढेर फेरि जाग्न सक्छन्। हुनसक्छ कतिलाई त रियलाइज हुन्छ, किनकि कतिले हात छोडेर गएका हुन्छन् त्यति बेला, र पछि पछि उसलाई पश्चाताप हुन्छ। समय पनि धेरै बित्छ, तर फर्केर आउन अप्ठ्यारो लाग्छ, लाज लाग्छ। त्यति बेला हाम्रो अलिकति सहयोगले हैन, फेरि उसलाई अलिकति सहयोग दियौँ, अलिकति नजिक गएर कुरा गऱ्यौँ, अलिकति स्नेह प्यार दियौँ, फेरि बाबाको घरमा बोलायौँ भने फेरि ऊ आउन सक्छ। किनकि अप्ठ्यारो भएर नआउन सकिरहेको हुन्छ चाहेर पनि, त कति फेरि फर्किन्छन् पनि। त्यसैले बाबा भन्नुहुन्छ दया गरेर फेरि उहाँहरूलाई बोलाउनु छ। किन भन्दा गिरेकालाई बचाउनु पर्छ। कसैलाई डुब्नबाट बचाइन्छ भने इनाम दिइन्छ। फेरि कसले इनाम दिनुहुन्छ हामीलाई? शिव बाबाले। यसमा पनि डुब्नबाट बचाउनु छ, ज्ञानको नै कुरा हो। लेख्नुपर्छ तिमीले तारनहारको हात छोडिदियौ भने डुबेर मर्छौ। पौडिएर निकाल्नेहरूले आफ्नो ज्यानलाई जोखिममा पारेर अरूलाई बचाउँछन्। कसैलाई राम्रोसँग पौडिन आउँदैन भने स्वयं पनि हराउँछन्। जो बचाउनेवाला छ, पानीमा डुबेकोलाई जो बचाउन जान्छ, ऊ आफैलाई पौडी खेल्न आउँदैन भने सँगसँगै डुब्छ। यदि उसलाई पौडी खेल्न आउँछ भने आफू त बचेकै हुन्छ र अरूलाई पनि डुबेकोलाई बचाउँछ। त्यस्तै बाबा भन्नुहुन्छ हामी पनि यदि कसैलाई बचाउन जान्छौँ भने, बाबाको हात छोडेकोलाई फेरि बाबाको बनाउन चाहन्छौँ भने हामी पौडिन सिक्नु पर्यो। हामी अर्थात् के बलियो हुनु पर्यो, कसैको पनि प्रभावमा नआउने। यदि उसैले उल्टा दुइटा केही आफ्नो भनौँ न पहिलाको केही उसलाई नराम्रो फिल भएको निन्दा चर्चा सुनाइदियो र फेरि हामी पनि त्यसमै फस्न जान्छ, कमजोर छ भने त फेरि आफै फस्न जान्छ। फेरि आफै त्यस्तो हुन्छ, बचाउन गएको आफै डुब्छ। त्यसैले बाबा भन्नुहुन्छ पहिला आफू नै पौडिन सिक्नुपर्छ, आफू नै यो ज्ञानलाई बुझ्न सक्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमीले पनि कसैलाई डुबेको देख्यौ भने 10-20 चिठी लेख। यो कुनै इन्सल्ट हुँदैन। तपाईले यति समय हात पक्रिनु भयो, अरूलाई पनि सम्झाउनु भयो, फेरि तपाईँ कसरी डुब्नु भयो। तिमीले प्रेमसँग लेख। बहनजी तपाईँ त राजयोग सिकेर पार जानेवाला हुनुहुन्थ्यो, अब तपाईँ स्वयं डुबिरहनु भएको छ। दया आउँछ बिचरालाई बचाओ। फेरि कोही बच्छन् वा बच्दैनन्, यो त भयो उनको तकदिर। यो होइन अब त मान्दैन जति भने पनि हुँदैन, बेकार किन भन्ने होइन। आउने नआउने उसको भाग्य छ। तर बाबा भन्छ हामी आफ्नो कर्तव्य त गरौँ। अर्को कुरा, यो जुन प्रदर्शनीमा विचार लेखेर दिन्छन्, यहाँ नरबाट नारायण बन्ने मार्ग बताइन्छ। यो राजयोग धेरै राम्रो छ। पुग्यो, लेखेर बाहिर निस्कियो अनि बिर्सियो। त्यसैले जसले लेख्छन् उनको लागि लाग्नुपर्छ। तपाईले यो विचार लेखेर दिनुभएको थियो, तर आफूले के गर्नुभयो? न आफ्नो फाइदा गर्नुभयो न अरूको। पहिलो मुख्य कुरा हो मातपिताको परिचय दिनु। त्यसैले बाबाले प्रश्नावली बनाउनु भएको छ। सोध, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? के वर्षा मिल्छ? यो लेखाउनु पर्छ। बाँकी सारा प्रदर्शनी सम्झाएर अन्तिममा लेख्नाले कुनै फाइदा छैन। मुख्य कुरा हो मातपिताको परिचय दिनु। मुख्य कुरा मातपिताको परिचय, बाबाको परिचय दिनु। तर बाबा भन्नुहुन्छ पहिला आउँदैमा पहिला फर्म भराउनु पर्छ, लेखाउनु पर्छ। तर लेखाएको छैन, पहिला सम्झाइदियो के को लागि आउनु। कोही शान्तिको लागि आउँछन्, त्यही अनुसारले सम्झाउनु पर्यो। कोही भगवान प्राप्तिको लागि आउँछ, त्यही हिसाबले सम्झाउनु पर्यो। कोही क्रोध मुक्त हुन चाहन्छन्, त्यही हिसाबले। कोही चिन्ता मुक्त, त्यही हिसाबले। त्यसैले बाबा भन्नुहुन्छ पहिला लेख, पहिला सोध, त्यसपछि फेरि बाबाको ज्ञान दिनु। र पहिला त्यसमा पनि पहिला शिव बाबाको परिचय दिनु। अब बुझ्नुभयो भने लेख्नुहोस्, नत्र केही बुझ्नु भएको छैन। दिलैबाट सम्झाएर फेरि लेखाउनु पर्छ।
वास्तवमा उहाँ जगदम्बा जगतपिता हुनुहुन्छ। वास्तवमा बाबाबाट वर्षा मिल्छ भनेर उनीहरूले लेख्छन्। यो लेखेर दिए भने सम्झ तिमीले केही सेवा गर्यौ। जो सुन्नेवाला केही थोरै पनि बुझ्यो भने सम्झुनु कि वास्तवमा सेवा गरे। केही पनि बुझेको छैन भने सेवा गरेर पनि सोच्नु पर्यो कि मैले केही सेवा गरिनँ। कति बाबाले गहिरो रहस्य बताउनु भयो। फेरि पनि आएनन् भने चिठी लेख्नुपर्छ। वास्तवमा यहाँ जगदम्बा र जगतपिता हुनुहुन्छ भने फेरि वर्षा लिन किन आउनुहुन्न? अचानक कालले खान्छ, मेहनत गर्नुपर्छ। प्रदर्शनी गर्यो, त्यसबाट मुस्किलले कुनै 2-4 मात्र निस्के भने फाइदा के भयो? बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ। आउन छोड्यो भने चिठी लेख्नुपर्छ। तपाईँले बेहदको बाबासँग वर्षा लिँदै हुनुहुन्थ्यो, फेरि मायाले तपाईँलाई पक्रेर लग्यो, प्रभुलाई छोडिदिनु भयो। यसरी त तपाईँले आफ्नो पद भ्रष्ट गर्नुहुन्छ। जो महावीर छन् उनले झट्ट सञ्जीवनी बुटी दिन्छन्। यो बेहोस भयो, मायाले नाकमा समात्यो भने उनलाई बचाउनु पर्छ। यति मेहनत गर्यो भने करोडौँमा कोही निस्किनेछन्। जाँच गर्नुपर्छ यो कल्मी कस्तो छ। बच्चीहरूले लेख्छन्, हाम्रो घाँटी नै सुक्यो, तर तिमी बढी कुरामा जाँदै नजाऊ। चाहिने नचाहिने धेरै कुरा गरिराख्ने। पहिलो मुख्य कुरा सम्झाएर लेखौ, फेरि अरू कुरा एउटै त्रिमूर्तिको चित्रमा पुरा सम्झौ। मातापिता हुनुहुन्छ भनेर निश्चय गर्नुहुन्छ भने उहाँसँग वर्षा मिल्नुपर्छ। कोही जतिसुकै बुढो भए पनि यी 2 शब्द त सबैलाई सम्झाउन सक्छ नि। यदि यी 2 शब्द पनि धारणा गर्दैनन् भने बाबाले बुझ्नुहुन्छ यिनको बुद्धिमा कहीँ किचडामा फसेको छ। धेरै बोल्नु हुँदैन, केवल बाबा र वर्षालाई याद गर। बाबा भन्नुहुन्छ, बाबाको बच्चाहरू चाहे बच्चा हुन्, युवा हुन्, वृद्ध हुन्, सबैले यो सेवा गर्नुपर्छ। बाबा भन्नुहुन्छ चाहे वृद्ध नै किन नहोस्, एउटा सानो शिव बाबाको थोरै परिचय दिन त किन सक्दैन र? त्यसरी हजुरहरूलाई बाबाले के गर्नुभयो? सेवा गर्नको लागि बाबाले उमङ्ग उत्साह दिलाउँदै हुनुहुन्छ, भाग्य बनाउनको लागि। केवल बाबा र वर्षालाई याद गर। वर्षा हो के हो? हाम्रो वर्षा के हो? विष्णुपुरी, जसको तिमी मालिक हौ। बाबाले अति सहज बनाएर सम्झाउनुहुन्छ। अहिल्या, कुब्जा जस्ता सुकै हुन् वर्षा पाउन सक्छन्। केवल श्रीमतमा चल्नु छ। देही अभिमानी बन्न त सहज छ। कसैलेको गृहस्थ व्यवहार छैन, एक्लो छ भने धेरै सेवा गर्न सक्छन्। कुनै कुनैलाई देह अभिमान हुन्छ, मोहको धागो टुटेको हुँदैन। देही अभिमानीले शरीरमा मोह राख्दैनन्। बाबाले युक्ति बताउनुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ। यो पुरानो दुनियाँ हो, यसबाट ममत्व मेटाउनु छ। एक बाबालाई याद गर्नु छ। वर्षालाई याद गर्नाले रचयिताको पनि याद आउँछ। कति कमाइ छ, स्वयंले पनि कमाइ गर अनि अरूलाई पनि गराऊ। मातापिताले बच्चाहरूलाई लायक बनाइदिन्छन्, फेरि बच्चाहरूको काम हो उनको सम्भाल गर्नु। मातापिताले बच्चालाई जन्मिनेदेखि कति लालन पालन गरेर हुर्काएर कति ठुलो बनाउँछन् र बच्चाले आमा बुवा वृद्ध भएपछि भविष्यमा सम्हाल्छन्। त्यस्तै बाबा हुनुहुन्छ, बाबाले पनि हामीलाई ब्रह्मा मुख कमलद्वारा जन्म दिनुभयो। ज्ञान योगको अमृत बेलादेखि रातसम्म हाम्रो पालना गरिराख्नु भएछ र यसरी बाबाले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, सक्षम बनाइरहनु भएछ। अब हाम्रो कर्तव्य के हो? आमा बुवाको सेवा गर्नु। सेवा अर्थात् बाबाको सबैलाई परिचय दिनु, किनकि बाबा परमधामबाट के को लागि आउनु भएको? यही सेवा गर्न आउनु भएको। त्यसैले बाबा हुन्छ, फेरि मातपिता छुट्छन्। यहाँ धेरै छन् जसको ममत्व हुन्छ। कसैको आफ्नो बच्चा नभए धर्मको बच्चामा मोह जान्छ। फेरि उनले पद पाउन सक्दैनन्। सर्भिसको बदला डिससर्भिस गर्छन्। प्रदर्शनीमा मुख्य कुरा यो सम्झाउनु पर्छ, जसबाट निश्चय होस् वास्तवमा उहाँ हाम्रो बाबा हुनुहुन्छ। उहाँसँग राजयोगद्वारा 21 जन्मको वर्ष मिल्छ। नयाँ दुनियाँको रचना
कसरी हुन्छ, कसरी हामी मालिक बन्छौँ, यो हो लक्ष्य उद्देश्य। तर बच्चाहरूले पुरा बुझेका छैनन्। तिमी बच्चाहरूलाई रात दिन खुसी हुनुपर्छ। हामी ईश्वरीय सन्तान हौँ। के को खुसी हुनुपर्छ? हामी को हौँ? ईश्वरीय सन्तान हौँ। कति ठुलो कुरा छ, हामी ईश्वरको सन्तान। हुन त संसारमा सबैले भन्छन् हामी ईश्वरका सन्तान हौँ, तर मात्र शब्दमा छ। शब्दमा मात्र पनि भएर पनि ती आत्माहरू कति खुसी छन्, तर हामी त डाइरेक्ट बनेका छौँ, अनुभव गरेका छौँ भने हाम्रो खुसीको पारा कति चढ्नुपर्छ। सानो सानो कुराले हाम्रो खुसीलाई नगुमाऊ, हामीले खुसीलाई नलगोस्। त्यसैले बाबा भन्नुहुन्छ र सदा स्मृतिमा के राख्ने, हामी को हौँ? ईश्वरीय सन्तान हौँ। त्यहाँ विष्णुका दैवी सन्तानलाई यति खुसी हुँदैन जति अहिले तिमी ईश्वरीय सन्तानलाई छ। बाबा कति कम्प्यारिजन गर्दै हुन्छ। कहाँ सत्युगको देवी देवताको बच्चाहरूलाई पनि हुँदैन रे जति अहिले हामीलाई हुन्छ। तर अब हामीले आफैले आफैलाई हेरौँ, सारा दिनमा के साँच्चै त्यति नै खुसी रहन्छ? सारा दिन कसैले केही भन्दा त्यो खुसी रहन्छ? दुई शब्द केही भनिदियो भने, केही परिस्थिति आउँदा पनि के त्यो खुसी त्यति नै कायम रहन्छ? तर हाम्रो के छ? घटबड भइरहेको छ। यही चिजलाई विशेष बाबा ध्यान दिलाइराख्नु भएको छ। अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ, फेरि तिमी नै विष्णुको सन्तान बन्छौ। तर खुसी अहिले छ। देवताहरूलाई ईश्वरीय सन्तान भन्दा उच्च भनिँदैन। त्यसैले ईश्वरीय सन्तानलाई कति खुसी हुनुपर्छ। तर यहाँबाट बाहिर निस्किने बित्तिकै मायाले बिल्कुलै भुलाइदिन्छ। बुझिन्छ तकदिरमा राजाई छैन। धेरै मेहनत गर्नुपर्छ। माया यस्तो छ जसले जहाँको त्यही नै थप्पड लगाएर भुलाइदिन्छ। त्यसैले त बाबाले सारमै के भन्नुभयो? मायाले थप्पड लगाएर भुलाइदिन्छ। अर्थात् बाबाले सारमा भन्नुभयो कि यो के हो त? एउटा कुहिरो जस्तै हो। त्यसैले योसँग बडो सावधान रहनु छ, ध्यान दिनु छ आफूले आफूलाई। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, मोहको सबै बन्धनलाई तोडेर यस पुरानो देह र दुनियाँबाट ममत्व निकालेर सेवामा लाग्नु छ। बाबा र वर्षालाई याद गरेर कमाई जमा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ कि हामी सेवामा लाग्न त मन लाग्छ, तर के छ, अनेक किसिमको बन्धन छ। मोहको पनि धेरै कडा बन्धन छ, जसले गर्दा हामी हर समय सारा दिन त्यसैमा डुबिरहन्छौँ। तर बाबा भन्नुहुन्छ सम्हाल गर्नु छ। तर ममत्व राख्दैनौँ भने त्यहाँबाट पनि हामीले समय निकाल्न सक्छौँ, फुर्सद पाउन सक्छौँ। त यसलाई हामीले सेवामा समय यसरी दिनु छ र स्वयं पनि बाबा र वर्षालाई याद गरेर स्वयं पनि कमाई गर्नु छ। दोस्रो, राम्रो तैर्नेवाला बनेर सबैलाई पार लगाउने सेवा गर। श्रीमतमा चल, बुद्धि किचडामा लगाउनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ राम्रो तैर्नेवाला बनेर, अर्थात् कि हामी शक्तिशाली हुनु पर्यो कि कुनै पनि परिस्थितिले, कसैको पनि कुराले हामी त्यसको बसमा नआउँ, त्यसमा नभुलौँ। फेरि त्यसलाई नै सच्चा मानेर छोडाउन गएको, बचाउन गएको फेरि हामी नै नडुबौँ। त्यसले ज्ञान योगमा पक्का बन्नु छ। अर्थात् बाबाले भन्नुभयो तैर्नेवाला बनेर तब नै अरूलाई पार लगाउने सेवा गर्नु छ। कच्चा छ भने त्यो सेवा नगर्दा नै ठिक हुन्छ, किनकि स्वयं पनि डुब्न सक्छ। त्यसैले बाबा भन्नुहुन्छ श्रीमतमा चल्नु छ र बुद्धिलाई किचडामा लगाउनु हुँदैन। व्यर्थ नेगेटिभ यताउताको कुरामा परचिन्तन परदर्शन, बाबा भन्नुहुन्छ यो सबै किचडा हो, यसमा बुद्धि लगाउनु छैन। बाबाको वरदान छ
सर्वशक्तिहरूलाई आफ्नो अधिकारमा राखेर सहज सफलता प्राप्त गर्ने मास्टर सर्वशक्तिवान भव। सर्वशक्तिहरूलाई आफ्नो अधिकारमा राखेर सहज सफलता प्राप्त गर्ने मास्टर सर्वशक्तिवान भव। जति जति मास्टर सर्वशक्तिवानको सिटमा सेट हुन्छ त्यति यी सर्वशक्तिहरू अर्डरमा रहन्छन्। जसरी स्थूल कर्म इन्द्रियहरूलाई जुन समयमा जस्तो अर्डर गर्छौ त्यस्तै अर्डरमा चल्छन्, त्यसै गरी सूक्ष्म शक्तिहरू पनि तिम्रो अर्डरमा चलुन्। जब यी सर्व शक्तिहरू अहिलेदेखि अर्डरमा हुन्छन् तब अन्तमा सफलता प्राप्त गर्न सक्छौ, किनकि जहाँ सर्व शक्तिहरू छन् त्यहाँ सफलता जन्मसिद्ध अधिकार हुन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबाले आज हामीलाई मास्टर सर्वशक्तिवान भव भनेर वरदान दिनुभयो। यो वरदान पाउनको लागि बाबा हामीलाई विधि बताउँदै हुनुहुन्छ कि जति जति हामी मास्टर सर्वशक्तिवानको सिटमा रहन्छौँ त्यति शक्तिहरू अर्डरमा रहन्छ। जसरी उदाहरण दिनुभयो कि स्थूलीय कर्म इन्द्रियहरूलाई जुन समयमा जस्तो अर्डर गर्छौँ त्यस्तै अर्डरमा चल्छ। जस्तो हातलाई, खुट्टालाई, आँखालाई, मुखलाई, यो सबै स्थूल कर्म इन्द्रियहरूलाई जब जब जस्तो चाहन्छौँ अर्डर गर्ने बित्तिकै, सोच्ने बित्तिकै यो भइहाल्छ। यो कर्म इन्द्रियले अर्डर मान्छन्। त्यस्तै गरी बाबा भन्नुहुन्छ सूक्ष्म शक्तिहरू पनि हाम्रो अर्डरमा चलुन्। हाम्रो मन छ, हाम्रो बुद्धि छ। जब यी शक्तिहरू अहिलेदेखि अर्डरमा हुन्छ भने बाबा भन्छ अन्तमा सफलता प्राप्त गर्न सकिन्छ। किनकि जस्तो परिस्थिति, समय, श्रीमत अनुसार मन बुद्धि त्यही अनुसारले मनमा त्यस्तै सङ्कल्प आउनु पर्यो, बुद्धिले पनि त्यस्तै राइट डिसिजन दिनु पर्यो, हैन, संस्कार त्यस्तै त्यही अनुसारले बन्नु पर्यो। तब नै हामी अन्तमा सफलता प्राप्त गर्न सक्छौँ। किनकि बाबा भन्दै हुनुहुन्छ जहाँ सर्व शक्तिहरू छन् त्यहाँ सफलता जन्मसिद्ध अधिकार हुन्छ। एक त मन बुद्धि सूक्ष्म कर्म इन्द्रियहरूको शक्ति छ, अर्कोतिर फेरि अष्ट शक्तिहरूको पनि कुरा छ। बाबा भन्नुहुन्छ यो पनि हामीले, यसमा पनि हामी के हुनुपर्छ, अलर्ट हुनुपर्छ, यसको पनि अभ्यास हुनुपर्छ। स्लोगन छ, आकारी र निराकारी स्थितिमा सहज स्थित हुनको लागि निरङ्कारी बन। आकारी र निराकारी स्थितिमा सहज स्थित हुनको लागि निरङ्कारी बन। आकारी र निराकारी स्थितिमा सजिलैसँग स्थित हुनको लागि बाबाले आधार बताउनु भयो निरङ्कारी। जब निरङ्कारी हामी हुन्छौँ, बन्छौँ भने सजिलैसँग हामी साकारी आकारी, बाबा भन्नुहुन्छ आकारी र निराकारी स्थितिमा सजिलै स्थित हुन सक्छौँ। किन भन्दाखेरि आकारी सूक्ष्म शरीर, अर्को निराकारी ज्योति स्वरूप आत्मिक स्वरूप, त्यसको लागि मेन के हो, निरङ्कारी। किनकि अहङ्कार आउने बित्तिकै देहको भानमा आयो। त्यसैले विशेष यो कुरालाई बाबाले ध्यान दिलाउनु भएछ। र अन्तमा छ, अनमोल ज्ञान रत्नहरू दादीजीहरूका पुराना डायरीबाट। वास्तवमा यादको रूप के हो? पिता समान दिव्य कर्तव्यमा तत्पर रहनु। वास्तवमा याद, बाबाको यादमा बस्यो तर श्रीमतको फलो भइरहेको हुँदैन, विकर्म भइरहेको हुन्छ, व्यर्थ भइरहेको हुन्छ। बाबा हुन्छ याद भनेकै, योग भनेकै बाबा समान दिव्य कर्तव्य हामीबाट हुनु। परमात्माको यादमा रहेको कुरा के द्वारा देखिन्छ? बाबाको यादमा छौँ, शिव बाबालाई याद गरिरहेछौँ, बाबाको याद त छँदैछ। यसको हाम्रो केबाट देखिन्छ कि हामी बाबाको यादमा रहन्छौँ। जसरी हेर, एउटा बच्चा छ, उसले जब आफ्नो पिताको कदममा कदम राखेर स्वयं पनि कार्य गर्न तत्पर रहन्छ, उनै पिताको याद रूप हो। किनकि पिताले आफ्ना बच्चालाई आज्ञाकारी देखेर धेरै हर्षित हुन्छन् र भन्छन् मेरो यो बच्चा बिल्कुलै सुपात्र छ, जसले म नहुँदा पनि मेरो घरको रेखदेख गर्छन्। त्यस्तै बाबाको श्रीमतमा चल्नु नै बाबाको यादमा बस्नु हो। यो नै वास्तवमा योग हो।
बाबालाई याद गरिरहेछौँ तर कर्म तलमाथि भइरहेछ भने वास्तवमा त्यसलाई सच्चा यथार्थ याद भनिँदैन। हुन त जुन दैवी वत्सहरू आफ्ना माता पिता समान दिव्य कर्तव्य गर्नमा तत्पर छन् उनै यादका असली रूप हुन्। जुन सो स्वरूपमा माता पिता स्थित रहन्छन् त्यसै सो स्वरूपमा बालक पनि स्थित रहनाले दुवैको तार आएर कनेक्ट हुन्छ र परमात्मा पितासँग शीघ्र नै पुग्छन्। पिताले पनि भन्नुहुन्छ यस्ता बच्चाहरू मसँग मिलेका छन् अर्थात् तिनीहरू साक्षात् मेरा स्वरूप हुन्। यसरी अन्तर्मुक्तमा रहेर साइलेन्सद्वारा परमात्मालाई पनि समीप खिचेर ल्याउँछन्। त्यसैले बाबा भन्नुहुन्छ यसको लागि के चाहियो? घुमिफिरी आयो, हाम्रो कर्म नै राम्रो हुनु पर्यो, बाबा समान हुनु पर्यो। वास्तवमा त्यो नै सच्चा याद हो। त त्यसको लागि आधार फेरि बाबाले बताउनु भयो अन्तर्मुक्ता। जति जति हामी अन्तर्मुक्ता रहन्छौँ अर्थात् कि आफूभित्र हेर्छौँ, आत्मालाई हेर्छौँ, आत्माको विशेषता गुणलाई स्मृतिमा राख्छौँ, त्यो अनुसार कर्म हामी गर्न थाल्छौँ। त यसरी साइलेन्समा रहेर अन्तर्मुक्तमा रहेर हामी कर्म गर्छौँ भने तब नै परमात्मालाई पनि समीप खिचेर ल्याउन सक्छौँ। अर्थात् कि बाबा पनि हामीमाथि दृष्टि राख्नुहुन्छ। ओम शान्ति।